Hello everyone, namaste. I'm back with another new product review video. So आजको भिडियोमा चाहिँ मैले मेड इन नेपाल Shangrila को प्लेन टी-शर्ट को चाहिँ मैले रिभ्यू दिन गइरहेको छु। तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो अगाडि। सो धेरै ढिलो नगरिकन लेट्स स्टार्ट इट। तपाईले हेर्न सक्नुहुन्छ होला Shangrila बाट चाहिँ मैले टी-शर्ट चाहिँ लिएर आएको छु। सो यसलाई अब खोलेर हेरौँ। प्याकेटबाट निकालिहाल्नु मैले ढिलो नगरिकन। सो धेरै यहाँ कलरको टी-शर्ट चाहिँ तपाईले हेर्न सक्नुहुन्छ होला। सो म तपाईलाई देखाउन गइरहेको छु। सो यो तपाईको ब्लूमा हो हैन। तपाईले चाहिँ एक्चुअली यहाँ तपाईले यसको लोगो पनि हेर्न सक्नुहुन्छ। Shangrila भनेर लेखेको छ अनि त्यसको तल लोगो अनि त्यसपछि 100% कटन र मेड इन नेपाल पछाडी पनि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ है। साइडमा राख्छु त्यसैगरी। सो यहाँ ग्रे कलरको पनि छ है टी-शर्ट चाहिँ ग्रे कलरको तपाईले हेर्न सक्नुहुन्छ। अनि हाम्रो ब्ल्याक कलरमा अनि हाम्रो डार्क ग्रीन कलरमा चाहिँ हुन्छ है। अनि हाम्रो मरून कलरमा है टी-शर्ट अनि लास्टमा चाहिँ व्हाइट कलरमा। सो अब यो टी-शर्ट को चाहिँ कुरा गर्नु परेमा चाहिँ है यो चाहिँ तपाईले 100% यो कटन हो। तपाईको अर्को कुरा मेड इन नेपाल त यो हो नि 100% कटन। सो अब चाहिँ मलाई मन पर्ने फेभरेट कलर भनेको व्हाइट हो हैन। सो टी-शर्टहरुमा पनि मलाई व्हाइट कलर चाहिँ एकदम मन पर्छ। सो एक्चुअली म तपाईले चाहिँ यो टी-शर्ट चाहिँ है खोलेर चाहिँ यसको पुरै चाहिँ देखाउँछु के कस्तो रहेछ भनेर। सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ है यो भनेको तपाईको व्हाइट कलरको टी-शर्ट यसको पछाडीको पनि। अब यो चाहिँ मैले चाहिँ है अनि यो हेर्दाखेरि पनि तपाईको यो चाहिँ त्यस्तो बाक्लो पनि छैन हैन। यो चाहिँ तपाईको एकदम नरम छ तपाईको चाहिँ नरम छ। अनि यो टी-शर्ट चाहिँ तपाईले अब मेनली है गर्मीमा चाहिँ यो टी-शर्ट मात्र लगाएर पनि बाहिर हिँड्न सक्नुहुन्छ। त्यो मात्र नभएर आजको युथले चाहिँ यसलाई चाहिँ हैन भित्रबाट यो टी-शर्ट लगाएर बाहिरबाट एउटा शर्ट चाहिँ है फुल शर्ट लगाएर पनि यो तपाईले हिँड्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँ घर बस्दा त अब लगाउन मिलिहाल्यो। अनि यसको अब तपाईको मैले आफ्नै पर्सनली पनि यो मैले यो पहिला युज गरिसकेको हो हैन। अब त्यही भएर मलाई यो टी-शर्टको चाहिँ भन्नु पर्दा चाहिँ यस्तो एक्सिलेन्ट पनि होइन तर चाहिँ यतिको प्राइस रेन्जमा यतिको क्वालिटी पाउनु एकदम राम्रो हो हैन यो तपाईको। सो यो टी-शर्टको तपाईले अब प्राइसको कुरा गर्नुहुन्छ भनेपछि चाहिँ यो टी-शर्ट चाहिँ तपाईले अन्डर 500 मा चाहिँ तपाईले पर्चेज गर्न सक्नुहुन्छ हैन। यो चाहिँ तपाईको Shangrila-कै अब आउटलेटमा गएर पनि तपाईले चाहिँ लिन सक्नुहुन्छ। अब त्यहाँ मात्र नभएर यो हाम्रो सुलभ शपिङमा नि अवेलेबल छ हैन। लिंक इन द डिस्क्रिप्सन। रेटिङ दिनु परेमा चाहिँ आउट अफ 5 4 चाहिँ मैले यसलाई रेटिङ दिन्छु। चाहिँ अब तपाईको यो चाहिँ एक्चुअली म यो टी-शर्ट पनि है खोलेर देखाइदिन्छु। तपाईको यो मरून कलरमा अब धेरै जस्तो चाहिँ अब गर्मीमा चाहिँ ब्ल्याक कलरको नलगाएर व्हाइटहरुमा ब्लूमा लगाउँदा चाहिँ एकदम बेस्ट हुन्छ। अनि अर्को कुरा चाहिँ अब रिमेम्बर है यो चाहिँ मेड इन नेपाल हो। तपाईको नेपालमै बनेको वान अफ दी टी-शर्टको ब्रान्ड Shangrila-बाट चाहिँ यो चाहिँ पहिलेदेखि चाहिँ धेरै पहिलेदेखि चाहिँ यो चाहिँ आइरहेको टी-शर्ट हो र यो धेरै एकदम बडी सेल भएको पनि टी-शर्ट मध्ये है वान अफ दी यो चाहिँ टी-शर्ट हो। सो तपाईको अब यो टी-शर्टको एकदम इम्पोर्टेन्ट कुरा चाहिँ तपाईको यो टी-शर्ट चाहिँ मेड इन नेपाल हो हैन। हाम्रो नेपालमा बनेको टी-शर्ट चाहिँ हो। अनि अब यसको चाहिँ तपाईको Shangrila-को प्लेन मात्र नभएर यो तपाईको प्रिन्टेड र कलरमा पनि पाउँछ। यो भिडियोको अगाडि पनि भनिसकेको छु हैन। अब यसपछि चाहिँ मैले प्रिन्टेड टी-शर्टको रिभ्यू र तपाईको कलर वाला चाहिँ टी-शर्टको रिभ्यू चाहिँ मैले यो भिडियोमा लिएर आउने छु। अनि अब मैले भिडियोमा भनिराख्छु हैन तपाईहरुको पनि यदि कुनै प्रोडक्टको रिभ्यूहरु तपाईलाई चाहिएछ भने चाहिँ तपाईले हैन कमेन्टमा चाहिँ आफ्नो प्रोडक्टको चाहिँ नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ हैन। त्यही अनुसार हामीले चाहिँ भिडियोहरु लिएर आइराख्छौं हैन। सो यस्तै गरी सपोर्ट पनि गरिदिनु होला। सो मिट यु नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो। सो टिल दैट स्टे सेफ।